नमस्कार, डाफे टिममा स्वागत छ। म मुना चन्द। नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले सरकारले ल्याएको बजेटले मुलुकको आर्थिक सङ्कटलाई सम्बोधन गर्न नसकेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलका क्रममा गेवालीले विश्वमा आर्थिक सङ्कट पैदा भइरहेको अवस्थामा प्रतिकूलतालाई विचार गरेर बजेट आउन नसकेको बताउनुभयो। गेवालीले वर्तमान सरकारले राजनीतिक अस्थिरता र आर्थिक अस्थिरता दुवै ल्याएर थप सङ्कट ल्याएको र आफूले त्यस्तो अपेक्षा नगरेको बताउनुभयो। गेवालीले बजेट देशभित्र विकास बाधक र कतिपय अवस्थामा संवेदनशील समेत देखिएको बताउनुभयो। सांसद गेवालीले बजेट कार्यान्वयन हुने खालको नभएको उल्लेख गर्दै वर्तमान सरकार चुनावी सरकार मात्र भएको तर्क गर्नुभयो। त्यस्तै काङ्ग्रेसका सांसद गगन कुमार बजेटमा व्यापार घाटा घटाउने र उत्पादन वृद्धिका कार्यक्रम अत्यन्तै राम्रो भएको बताउनुभयो। उहाँले करमा छुटेका कुरालाई समेत एक ठाउँमा ल्याउनु पर्नेमा जोड दिनुभयो। सांसद थापाले मन्त्रालयहरूले आफ्नो प्राथमिकता बताए अनुसार बजेट आएको र सामाजिक सुरक्षाका कुरालाई प्रभावकारी बनाउनु पर्ने धारणा राख्नुभयो। बजेटका स्रोतहरूमा पारदर्शिता कुरामा स्पष्ट हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले स्वास्थ्य र शिक्षाका कुरामा आएको बजेट राम्रो भएको तर स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरामा आफ्नो समर्थन हुन नसक्ने बताउनुभयो। उहाँले समतामूलक पहुँचयोग्य र गुणस्तरीय शिक्षामा बढी ध्यान दिनुपर्ने सुझाव दिनुभयो। त्यस्तै सांसद जीवनराम श्रेष्ठले बजेटले सबै क्षेत्रलाई समेटेको र कार्यान्वयन गर्न सुझाव दिएका थिए। अब भिडियो जस्ताको तस्तै। म अहिले चाहिँ जे कुरा आएको छ त्यसलाई चाहिँ अहिले समर्थन गर्न सकेको छैन। अर्को कुरा चाहिँ हामीले यो बजेटको सन्दर्भमा तल दिइराखेका छौँ। आधारभूत स्वास्थ्यको जिम्मेवारी राज्यको छ। वास्तवमा कस्टिङ कति हो त तल चाहिने भन्ने स्टडी भएको छैन, अनुसन्धान भएको छैन। अब अहिले भएको स्वास्थ्यको बजेट जति आवश्यकता हो, जति अपेक्षित हो, त्यति पुगेको त छैन। हामीले हेर्दाखेरि फेरि सबै पालिकाहरूलाई सबै उस्तै खालका पनि छैनन्, तिनीहरूको आवश्यकता फरक पनि छ, प्रदेशहरूको पनि फरक छ। यो बजेट छुट्याउँदाखेरि त्यो कुरालाई पनि ध्यान दिएर हामीले चाहिँ काम गर्नुपर्ने आवश्यकताहरू देखिन्छ। हाम्रा अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग जोड्नका लागि कनेक्टिभिटीहरूलाई प्रवर्धन गर्ने र विश्वको अर्थतन्त्र कता गइरहेको छ त्यो बहावलाई ध्यानमा राखेर यो बजेट बन्नु पर्थ्यो भन्ने मलाई लाग्छ। र यसो गरिरहँदा दुईटा कुरामा अर्थमन्त्रीको ध्यान जानु जरुरी थियो। एउटा, वर्तमान विश्व अर्थतन्त्र प्रतिकूलतातिर धकेलिँदै गएको छ। कोभिडको असर कायमै छ। मुख्य अर्थतन्त्रका बीचमा पहिलो र दोस्रो अर्थतन्त्र चीन र अमेरिकाको बीचमा व्यापार युद्ध र तनाव छ। विश्व व्यापार सङ्गठन एकदमै निष्प्रभावी बनेको अवस्था छ। रुस युक्रेन युद्धले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा ठुलो प्रभाव पारेको छ। ऊर्जा र खाद्य सङ्कट सघन बन्दैछ र जलवायु परिवर्तनका असरहरू छँदैछन्। यी सबै कुराहरूलाई ध्यानमा राखेर बजेट बन्नु पर्थ्यो। त्यसका लागि यो प्रतिकूलतालाई, त्यो सकलाई एब्जर्भ गर्न सक्ने खालको त्यो कुसन सहितको अर्थतन्त्र चाहिन्थ्यो, जुन चाहिँ त्यो बजेट चाहिन्थ्यो, जुन अर्थमन्त्रीज्यूले ध्यान दिनु भएन भन्ने मलाई लाग्छ। र आन्तरिक रूपमा खास गरी भयावह बन्दै गरेको व्यापार घाटा, जोखिमको बिन्दुमा पुगेको विदेशी मुद्रा सञ्चिति, विकराल भइरहेको मूल्य वृद्धि, घट्दो उत्पादन र उत्पादकत्व, न्यून पुँजीगत खर्च, सार्वजनिक सेवामा जनताले जुन शास्ति भोगिरहेका छन्, त्यहाँ बिचौलियाहरू जसलाई हामी दलाल पुँजी भन्छौँ, त्यसको जुन खालको वर्चस्व छ, र यी सबै कुराले गर्दा श्रम शक्तिमा बढ्दो निराशालाई चिर्नका लागि एउटा निकास, बाह्य अर्थतन्त्रका प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न सक अब्जर्भर र देशभित्र अर्थतन्त्रको बाधक बनेका चिजहरूको निम्ति त्यसको एउटा निकास सहित आधारित हुनुपर्थ्यो। तर बजेट पढ्दै जाँदा यस्तो लाग्छ अर्थमन्त्री यी सबै कुराहरूसँग एकदमै निरपेक्ष, एक खालको बेखबर जस्तो र कतिपय सन्दर्भमा एकदमै संवेदनहीन जस्तो पनि देखिनुभयो। मैले त्यस्तो अपेक्षा गरेका थिइनँ। त्यसले गर्दाखेरि यस बजेटले, मेरो निष्कर्ष के छ भने सभामुख महोदय, यस बजेटले हाम्रो अर्थतन्त्रका मूलभूत समस्याहरूलाई सम्बोधन गर्दैन। बाहिर पातमा सतहमा बढी कुदिरहेको छ। मूलभूत समस्या जे स्ट्रक्चरल प्रब्लम हो त्यसलाई चाहिँ एड्रेस गर्दैन भन्ने मलाई लाग्छ। जस्तो उदाहरण, एउटै मात्रै उदाहरण पर्याप्त हुन्छ। अर्थमन्त्रीले स्वयं यो जिम्मेवारी लिइरहँदाखेरि मैले मासिक पुँजीगत खर्च 10% गर्छु भन्नुभएको थियो।
यो 10 महिनामा 3% भन्दा माथि जान सकेन। एभरेजमा 33% हामी अहिले पुँजीगत खर्चमा छौँ। आफैले 10% खर्च मासिक रूपमा गर्छु भनेको कुरामा कहाँ छ पुँजीगत खर्च गर्ने हाम्रो क्षमतालाई के कुराले बाधा पारिरहेको छ भन्ने कुरालाई पनि सम्बोधन गर्न सक्नुभएको देखिएन। त्यसले गर्दा यो समस्याले, यो बजेटले अहिलेका हाम्रा समस्याहरूको सम्बोधन गर्न सक्दैन भन्ने मेरो निष्कर्ष छ। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन। हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन, यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। उत्पादनमा वृद्धि, विकास र समृद्धि भनेर उत्पादन गर्न सकिने सेक्टर्सहरू, चाहे टेक्सटाइल, जुत्ता, कन्स्ट्रक्सन, थुप्रै जुन कुराहरू हामीले सुझाइरहेका थियौँ, यसलाई प्रोत्साहन गर्ने गरिकन निर्यात प्रवर्धन गर्ने कुराको सन्दर्भमा पनि, आयातलाई दुरुत्साहन गर्ने कुराहरूको सन्दर्भमा पनि र कतिपय कुराहरूमा सहज बनाउनको लागि प्रधानमन्त्रीकै नेतृत्वमा यो रहने कार्यक्रम सहितको जुन थुप्रै कार्यक्रमहरू आएको छ, यो पनि एकदम उपयुक्त छ। कोभिडको कारणले गर्दा अर्थतन्त्र जसरी शिथिल भयो, त्यसबाट थला परेको सोसाइटीको विभिन्न समूहहरू, कहीँ औषधिको राहतले होला, कहीँ यो चुलोमा दिने छुटले होला, कहीँ आवासमा दिने छुटले होला, कहीँ कर्जा प्रवाहलाई सजिलो बनाउने कुरा होला, इन्टरनेट सस्तो बनाउने कुरा होला, तलबको वृद्धि होला, आयकरको त्यहाँ छुटको कुराहरू होला। यसले नागरिकहरूको आत्मविश्वास बढाउँछ, अर्थतन्त्र चलायमान गर्ने कुरामा मद्दत गर्छ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिन मानेर निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाले दिएको मागहरूको एकपटक यथोचित सम्बोधन भएको छ। चाहे त्यो जग्गाको हदबन्दी सम्बन्धी विषय होला, चाहे लिजमा दिने कुरा होला, चाहे कर्जा प्रवाहको कुरा होला, चाहे वैदेशिक लगानीको कुराहरू होला। मैले सरस्वती बाहिर हेरेँ, एफएनसिसिआईदेखि च्याम्बरसम्म, सिएनआईदेखि लिएर ब्याङ्कर्स एसोसिएसनसम्म, लघुवित्त ब्याङ्कर्स, यसै गरिकन वित्तीय कम्पनी सङ्घ, सिमेन्ट, ऊर्जा, जुत्ता, ऊर्जा उत्पादक सङ्घ लगायतको प्राय नन रेजिडेन्ट नेपाली एसोसिएसनसम्मले दिल खोलेर यसको स्वागत गर्ने कुरा, उहाँहरूको संस्थागत मागहरूको सम्बोधन भएको छ। यो आधारमा हामीले हेऱ्यौँ भने यो बजेटले जनताको तहमा पनि र थुप्रै यो खालको निजी क्षेत्रका विभिन्न सेक्टर्सहरूलाई एक प्रकारले एउटा विश्वास दिलाएको, जसले अर्थतन्त्रलाई थप चलायमान बनाउने कुराको अपेक्षा गर्न सकिन्छ। पेट्रोलियम पदार्थको निर्भरता घटाउने कुराको सन्दर्भमा एउटा जुन लक्ष्य लिनुपर्ने थियो, यसले त्यसलाई पनि पक्रेको छ। त्यसैले यो सिद्धान्तको हिसाबले पनि ठिक छ, प्राथमिकताको हिसाबले पनि ठिक छ। यो समयले जे माग गरेको छ त्यसलाई अर्थमन्त्रीजीले बुझेर ल्याउनु भएको छ, म यसको स्वागत गर्छु। अब यस पछाडि मेरा केही प्रश्नहरू छन्। मेरो पहिलो प्रश्न, बजेटको आकारको सन्दर्भमा खर्च गर्ने क्षमता नभएर यो चालु आर्थिक वर्षमा यसको आकार संशोधन गर्नुपर्छ भनेर मान्य अर्थमन्त्रीजीले यसरी संशोधन गर्नुभयो। हाम्रो स्रोत व्यवस्थापनमा हामीले के नयाँ कुरा गर्दैछौँ वा हाम्रो क्षमता अभिवृद्धि गर्ने कुरामा हामी के नयाँ कुरा गर्दैछौँ, जसको कारणले गर्दा यो वर्ष मान्य अर्थमन्त्रीजी आफैले करिब 20% भन्दा बजेटको आकार बढाउने कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। यसलाई म जस्तो एउटा सांसदलाई यसको आधार छ, केही कुरा यो तथ्यमा, तथ्याङ्कमा, प्रमाणमा आधारित भएर मैले यसको आकार ल्याएको छु भनेर मलाई कसरी आश्वस्त पार्नुहुन्छ। मेरो दोस्रो प्रश्न स्रोत व्यवस्थापनको बारेमा छ। अर्थतन्त्र 7% बढ्दै गर्दा राजस्व वृद्धि चाहिँ 20% भन्दा बढी बढ्छ भन्ने कुरा कसरी बढ्छ? त्यसमाथि पनि मान्य मन्त्रीजीले ल्याउनुभएको कार्यक्रम जुन आवश्यक थियो, आयातमा कडाइ गर्ने, यसलाई निरुत्साहित गर्ने, करिब 20%ले घटाउने, त्यति मात्र होइन, आयात लक्षित कर्जाको विस्तार साँगुरो हुँदै गर्दा आर्थिक गतिविधि पनि साँगुरो हुने भयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा, त्यसै गरी इन्टरनेसनल यो सप्लाई चेन डिस्टर्ब हुँदै गर्दाखेरिको पनि स्वाभाविक रूपमा त्यसले हाम्रो मूल्य वृद्धि बढाउँछ। त्यसलाई पनि थेक्नको निम्ति हामीले गर्ने के हो भन्दा उपभोगमा आधारित जुन हाम्रो ब्याङ्कको ब्याज दर छ त्यसलाई बढाउनु पर्ने हुन्छ। त्यसले पनि के गर्छ भने त्यसले पनि हाम्रो आर्थिक गतिविधिलाई अलिकति सङ्कुचित गर्छ भनेको समग्रमा यो वर्ष राजस्वको लक्ष्य अरू वर्षहरूको भन्दा कम हुने अवस्था देखिन्छ। यस्तो अवस्थामा म यति धेरै राजस्व बढाउँछु भनेर भन्दै गर्दा मलाई कसरी आश्वस्त पार्नुहुन्छ? वैदेशिक अनुदान अघिल्लो पटक 63 अरब हामीले भन्यौँ, करिब 24 अरब आयो। यो वर्ष 55 अरब आउँछ भन्दै गर्दाखेरि त्यसमा कसरी आश्वस्त पार्नुहुन्छ? यो स्रोत जुन जसको अहिले अनुमान गरिएको छ, यो स्रोत यथार्थपरक छ भन्ने कुराको आश्वस्त हुने आधार के? मेरो तेस्रो प्रश्न खर्चको बारेमा। 3 खरब 80 अरब 38 करोड पुँजीगत खर्च यो वर्षको लागि हाम्रो अनुमानित। हामीले अहिले प्रस्तुत भएको, गएको वर्ष पनि 3 खरब 78 अरब थियो। अहिले जेठ 15सम्मको हामीले हेऱ्यौँ भने करिब 33% मात्रै हाम्रो खर्च भएको अवस्था छ। र मैले हेरेँ पछाडिपट्टि पुँजीगत खर्च बढाउने उपायहरू भनेर भनेको कुराहरूको सन्दर्भमा म यो संसदमा आएदेखि मैले आजसम्म कुनै पनि बजेटमा
यसमा लेखिएको कुराहरू नपरेको कहिले पनि देखेको छैन। चाहे त्यो आयोजना सम्बद्ध कानुन बनाउने छुट्टै सबै कुराहरू प्रत्येक वर्ष हामी पढ्छौँ, प्रत्येक वर्ष तल बसेर हामी सुन्छौँ। हामी त्यस्तो के कुरा नयाँ गर्छौँ जसले गर्दा यो वर्ष पुँजीगत खर्च अघिल्लो वर्ष हुन नसकेको पुँजीगत खर्च यो वर्ष हुन्छ। सभामुख महोदय, यो बुधा नम्बर 150 को नेसनल सेन्टर फर डिजिज कन्ट्रोल यो गत वर्ष पनि आएको थियो। यसको एउटा व्यावहारिक के समस्या छ भनेदेखि तपाईँ सङ्घीयतामा गइसकेको स्थितिमा मन्त्रालय पनि विभाग पनि र अर्को यस्तो सेन्टर पनि यो चाहिँ हामीले राम्रो छलफल गरौँ। यो विभागहरू कति आवश्यक हुन्, हाम्रो सङ्घीय सरकार अन्तर्गत कतिवटा राख्ने, त्यो विभागहरूलाई चाहिँ बदलिदिउँ भनेदेखि जनशक्ति तल पनि जान्छ र यस्ता सेन्टरहरूबाट त्यो काम पनि अगाडि बढ्न सक्दछ। त्यस कारणले यसलाई व्यावहारिक ढङ्गले सोच्नुपर्ने देखिन्छ। त्यसले चाहिँ प्रदेश र स्थानीयलाई पनि मजबुत बनाउन भूमिका खेल्दछ। सभामुख महोदय, यो मैले यो समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेटमा त्यतिखेर पास गरेको ऐन हो यो। अघिल्लो कमरेड प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन। म पुनरावलोकन गर्न आग्रह पनि गर्छु, किनभने यो युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको, यो नाफा र नोक्सानको कोणबाट आएको होइन। जे जति WHO सँग गाँसिएर हामीले हाम्रा संरचना बनाएका छौँ योसँग पनि मेल खाँदैन यो कुरा। यो त हाम्रो त यो सामाजिक उत्तरदायित्वसँग गाँसिएको कुरा हो। यसको लाइन मिनिस्ट्री चाहिँ स्वास्थ्य मन्त्रालय नै हो। यो त्यसलाई अर्थतिर लान खोजेको जस्तो बुझिएको छ र 49 को त्यो बिमातिर जोड्न खोजेको भन्ने परेको छ। यसले एकदमै राम्रो छलफलको माग गर्दछ। म अहिले चाहिँ जे कुरा आएको छ त्यसलाई चाहिँ अहिले समर्थन गर्न सकेको छैन। अर्को कुरा चाहिँ हामीले यो बजेटको सन्दर्भमा तल दिइराखेका छौँ। आधारभूत स्वास्थ्यको जिम्मेवारी राज्यको छ। वास्तवमा कस्टिङ कति हो त तल चाहिने भन्ने स्टडी भएको छैन, अनुसन्धान भएको छैन। अब अहिले भएको स्वास्थ्यको बजेट जति आवश्यकता हो, जति अपेक्षित हो त्यति पुगेको त छैन। हामीले हेर्दाखेरि फेरि सबै पालिकाहरूलाई सबै उस्तै खालका पनि छैनन्, तिनीहरूको आवश्यकता फरक पनि छ, प्रदेशहरूको पनि फरक छ। यो बजेट छुट्याउँदाखेरि त्यो कुरालाई पनि ध्यान दिएर हामीले चाहिँ काम गर्नुपर्ने आवश्यकताहरू देखिन्छ।